ल्या मासले पैसा योले त चामल सब्जी सबै आउँथ्यो आफै पकाएर खान्थ्यो सबै सामान थियो फेरि नमक र रोटी खानु मन लाग्छ तँलाई भाइ आजको लागि केही भएन 40 रियल हालेर लिएर आएछ यस्तो किन लाग्यो फिर्ता गरिदेऊ यसले चामल बोरा सोरा सबै आउँथ्यो नि यत्तिका बर्बाद गरे नि भाइ बर्बाद के हो त्यो यो माल है र अब चामल ल्याएर खाएर खाने आफै पकाएर खाने होइन बुढो होइन आफै पकाएर खाने नि होइन ठिक छ भाइ मुर्गी सौसे दियो यत्तिका पैसा खर्च नगरौ भाइ पैसा चाहिए माग्नु पर्छ यसले त 1 महिना खान्थ्यो हामी होइन 1 महिना भनेर चामल बोरा त आउँथ्यो खा पेट चियार के खाऊ